साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले यहाँहरूमाझ राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076, त्यसै गरी बृहत विद्यालय सुरक्षा कार्यान्वयन कार्यविधि 2075 को सार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो विशेष श्रृङ्खला। राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076। यस नीतिमा जम्मा 16वटा दफा रहेका छन् भने एउटा अनुसूची रहेको छ। हालसम्मका प्रयास र उपलब्धिहरू: 2053 सालमा छुट्टै मन्त्रालयको रूपमा विज्ञान तथा प्रविधि मन्त्रालय स्थापना। 2061 सालमा राष्ट्रिय विज्ञान तथा प्रविधि नीति। 2063 सालमा राष्ट्रिय परमाणु नीति। 2072 सालमा पारमाणविक पदार्थको नियमन सम्बन्धी निर्देशिका विकास गरी लागू भएको। देशमा हाल अनुमानित 90,000 जनशक्ति रहेको। वैज्ञानिक अनुसन्धान र प्रविधिको विकासमा नेपालले कुल ग्राहस्थ उत्पादनको 0.35% लगानी गर्दै आएको। दीर्घकालीन सोच: दिगो विकास र समृद्धिका लागि विज्ञान प्रविधि तथा नवप्रवर्तन। लक्ष्य: विज्ञान प्रविधि विकास, नवप्रवर्तनको उपयोग र वैज्ञानिक संस्कृतिको प्रवर्धनबाट उत्पादन र उत्पादकत्व वृद्धि गरी नागरिकको गुणस्तरीय जीवनयापनमा सहयोग गर्दै समृद्ध नेपाल निर्माणमा योगदान गर्ने। उद्देश्यहरू 5वटा रहेका छन्। 1. विज्ञान प्रविधि र नवप्रवर्तनको विकास एवं उपयोगबाट राष्ट्रिय उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नु। 2. अनुसन्धान तथा विकासमा योग्य जनशक्ति परिचालन, विश्वका अत्याधुनिक प्रविधिको प्रयोग, लगानी सुनिश्चितता र पूर्वाधार निर्माण गरी ज्ञानमा आधारित उद्यमशीलताको विकास गर्नु। 3. प्राकृतिक स्रोतको दिगो उपयोग, वातावरणीय सन्तुलन, विपद जोखिम न्यूनीकरण, औद्योगिकीकरण योगदान एवं राष्ट्रिय सुरक्षाका लागि विज्ञान प्रविधि तथा नवप्रवर्तनको अधिकतम उपयोग गर्नु। 4. विज्ञान प्रविधि सम्बन्धी पूर्वाधार विकास, संरचनागत परिवर्तन एवं कानुनी आधार तयार गरी वैज्ञानिक अनुसन्धान प्रविधिको विकास तथा नवप्रवर्तनलाई सशक्त, क्रियाशील र परिणाममुखी बनाउनु। 5. परम्परागत तथा आधुनिक विज्ञान तथा प्रविधि स्तर उन्नति एवं आधुनिकीकरण, वैज्ञानिक संस्कारको विकास र अनुसन्धानमुखी शिक्षा प्रणालीलाई प्रोत्साहन गर्दै दक्ष एवं विज्ञ वैज्ञानिक र प्राविधिक जनशक्ति विकास गर्नु। उद्देश्य पूरा गर्नका निमित्त 11वटा नीति अवलम्बन गरिएको छ। 29वटा रणनीतिहरू अवलम्बन गरिएको छ। कार्यनीतिहरू 5वटा रहेका छन्। पहिलो, उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने। दोस्रो, ज्ञान सम्वर्धन र जनशक्ति परिचालन गर्ने। तेस्रो, क्षमता अभिवृद्धि तथा उद्यमशीलता प्रवर्धन गर्ने। चौथो, पूर्वाधार विकास तथा सुरक्षा गर्ने र 5औं, संस्थागत सुधार तथा समन्वय गर्ने। यसरी 49वटा बुँदा रहेका छन्। प्राथमिकताका क्षेत्रहरू 6वटा तोकिएको छ। 1. औद्योगिक उत्पादन तथा उत्पादकत्व वृद्धि। 2. कृषिको व्यवसायीकरण र भूमिको उपयोग। 3. दिगो पूर्वाधार विकास, आवास, खानेपानी, पर्यटन र हरित ऊर्जा। 4. जैविक तथा बहुमूल्य खनिज स्रोतको दिगो उपयोग। 5. वातावरण, जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरण। 6. सुशासन र सेवा प्रवाह। यस नीतिले विज्ञान तथा प्रविधि नीति 2061 लाई खारेज गरेको छ। अनुसूची 1 मा दफा 11 सँग सम्बन्धित राष्ट्रिय विज्ञान प्रविधिको विकास तथा समन्वय परिषदको गठन सम्बन्धी व्यवस्था रहेको छ। उक्त समन्वय परिषदको जम्मा सदस्य सङ्ख्या 25 रहेको छ। सो समन्वय परिषदको अध्यक्षमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री रहने व्यवस्था गरिएको छ। यसैगरी सदस्यहरूमा सदस्य राष्ट्रिय योजना आयोग सदस्य, उपकुलपति त्रिभुवन विश्वविद्यालय सदस्य, उपकुलपति अन्य विश्वविद्यालयहरू मध्येबाट 1 जना सदस्य, सचिव अर्थ मन्त्रालय सदस्य, सचिव गृह मन्त्रालय सदस्य, सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सदस्य, सचिव रक्षा मन्त्रालय सदस्य, सचिव वन तथा वातावरण मन्त्रालय सदस्य, सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सदस्य, सचिव ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय सदस्य, सचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सदस्य, सचिव कृषि तथा पशुपक्षी विकास मन्त्रालय सदस्य, सचिव
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सदस्य सचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सदस्य सचिव विज्ञान तथा प्रविधि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सदस्य उपकुलपति नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान सदस्य कार्यकारी निर्देशक नेपाल कृषि अनुसन्धान परिषद सदस्य अध्यक्ष उद्योग वाणिज्य सङ्घ सदस्य सम्बन्धित क्षेत्रका सङ्घ संस्थाहरू मध्येबाट एकजना सदस्य विज्ञान प्रविधि तथा नवप्रवर्तन क्षेत्रमा कार्यरत प्रतिष्ठित वैज्ञानिक एवं प्राविधिकहरू मध्येबाट कम्तीमा 2 महिला सहित 4 जना सदस्य। यसरी यस परिषदको सदस्य सचिवमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सहसचिव रहने व्यवस्था छ। बृहत विद्यालय सुरक्षा कार्यान्वयन कार्यविधि 2075 नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2075 फागुन 13 गतेको निर्णयबाट स्वीकृत भएको हो। यस कार्यविधिको पहिलो प्रयोगकर्ता विद्यालय र स्थानीय सरकारहरू हुन् भने दोस्रो तहका प्रयोगकर्ता प्रादेशिक र सङ्घीय सरकार हुन्। विद्यालय सुरक्षाका 3 वटा महत्त्वपूर्ण स्थलहरू निम्न छन्। 1. सुरक्षित सिकाइ सुविधा 2. विद्यालय विपद व्यवस्थापन 3. विपद जोखिम न्यूनीकरण तथा उत्थानशील शिक्षा। बृहत विद्यालय सुरक्षाका लागि विद्यालय तहमा गरिने 9 वटा कार्यहरू निम्नअनुसार छन्। पहिलो, विद्यालयमा बृहत विद्यालय सुरक्षा संस्थागत गर्ने कार्य चैत्र वैशाखमा गरिने। दोस्रो, बृहत विद्यालय सुरक्षाका लागि विद्यालयको क्षमता विकास सम्बन्धी कार्य कार्तिकदेखि फागुनसम्म गरिने। तेस्रो, विद्यालयको संरचनात्मक तथा गैर संरचनात्मक लेखाजोखा सम्बन्धी कार्य वैशाख र जेठमा गर्ने। चौथो, विद्यालयको न्यूनतम संरचनात्मक सुरक्षा पहिचान जेठमा गर्ने। पाँचौं, बृहत विद्यालय सुरक्षा क्रियाकलाप योजना जेठमा गर्ने। छैठौं, गैर संरचनात्मक अल्पीकरण र पूर्व तयारी क्रियाकलाप सञ्चालन असोज र चैत्रमा गर्ने। सातौं, उत्थानशील शिक्षा असोज तथा फागुनमा गर्ने। आठौं, विद्यालय परिवार र समुदाय बीच बृहत विद्यालय सुरक्षा बारे अन्तर्क्रिया प्रत्येक 3 महिनामा गर्ने। त्यसैगरी नवौं, अन्तर सम्बन्धित सवाल स्थानीय सरकारवाला र सम्बन्धित अधिकारीसँगको सम्बन्ध वर्षभरि कायम गर्ने। विद्यालय सुरक्षालाई संस्थागत गर्न अपनाउनु पर्ने चरणहरू 1. विद्यालय विपद व्यवस्थापन समितिको गठन 2. नियुक्ति 3. कार्य विवरण तयारी र 4. प्रभावकारिता पुनरावलोकन। विद्यालयको प्रकोप सङ्कटासन्नता तथा क्षमता र संरचनात्मक लेखाजोखामा हुने निकाय वा व्यक्ति। पहिलो, विद्यार्थी। दोस्रो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। तेस्रो, बृहत विद्यालय सुरक्षा सम्पर्क शिक्षक। चौथो, बृहत विद्यालय सुरक्षा सम्पर्क सदस्य। पाँचौं, लैङ्गिक समानता तथा सामाजिक समावेशी सम्पर्क शिक्षक। छैठौं, अभिभावक शिक्षक सङ्घका सदस्य। सातौं, समुदायमा आधारित संस्थाका स्वयंसेवक। आठौं, इन्जिनियर र प्राविधिक। नवौं, बाल क्लबका प्रतिनिधि। न्यूनतम संरचनात्मक सुरक्षा क्रियाकलाप सञ्चालनका चरणहरू 1. आवश्यक क्रियाकलापहरू पहिचान 2. क्रियाकलापहरूको प्राथमिकीकरण 3. बृहत विद्यालय सुरक्षा कार्ययोजना तयारी 4. बजेट व्यवस्थापन र 5. सहयोग। बृहत विद्यालय सुरक्षा कार्ययोजनाका प्रमुख अवधारणाहरू 1. जोखिम न्यूनीकरण सहयोजना 2. पूर्व तयारी सहयोजना 3. बाल संरक्षण र विद्यालय शान्ति क्षेत्र सहयोजना 4. विद्यालय निरन्तरता सहयोजना 5. कार्यान्वयन तथा अनुगमन सहयोजना। बृहत विद्यालय सुरक्षाका लागि स्थानीय सरकारको काम 1. स्थानीय सरकारको क्षमता विकास 2. बृहत विद्यालय सुरक्षा कार्यान्वयनका लागि सहजीकरण 3. बाल संरक्षण र विद्यालय शान्ति क्षेत्र आचार संहिताको कार्यान्वयन 4. बृहत विद्यालय सुरक्षा पठन पाठनका लागि विद्यालयलाई सहयोग 5. विद्यालयद्वारा गरिएको कार्यान्वयनको अवलोकन अनुगमन 6. अन्तर सम्बन्धित सवाल स्थानीय अधिकारी र सरकारवालाहरूसँग समन्वय।
विद्यालय शान्ति क्षेत्रबारे प्रेस विज्ञप्ति प्रकाशन गर्दा राख्नुपर्ने विषयहरू: 1. हतियारयुक्त द्वन्द्व र हिंसाबाट स्वतन्त्र। 2. राजनैतिक हस्तक्षेपबाट स्वतन्त्र। 3. भेदभाव, हिंसा, अपहेलना, विमुखबाट र शोषणबाट मुक्त। 4. वर्षमा कम्तीमा पनि 220 दिन विद्यालय खुला गरौँ र कम्तीमा 192 दिन पठन पाठन हुने दिन सुनिश्चित गरौँ। विद्यालय सुरक्षाका सम्बन्धमा विद्यार्थीको पठन पाठनका लागि सूचना, शिक्षा र सञ्चार सामग्री: 1. विपद जोखिम न्यूनीकरण गोजी पुस्तिका। 2. सिकाइ खेल। 3. पर्चा, पम्पलेट र पात्रो। 4. विपद पूर्व तयारी रङ्गीन पुस्तक वा रङ्ग्याउने पुस्तक। 5. प्रमुख प्रकोपमा आधारित पूर्व तयारी पोस्टर। बाल संरक्षण र विद्यालय शान्ति क्षेत्रको प्रवर्धन गर्न स्थानीय सरकारले गर्नुपर्ने कामका चरणहरू निम्नअनुसार रहेका छन्। 1. विद्यालय शान्ति क्षेत्र तयारी। 2. विद्यालय शान्ति क्षेत्र घोषणा प्रकाशन। 3. पारदर्शिता। 4. प्रेस वक्तव्य। 5. आचार संहिता पालनाका लागि दबाव सिर्जना। बृहत विद्यालय सुरक्षा सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न विद्यालयलाई सहयोग: 1. सहयोग। 2. बृहत विद्यालय सुरक्षा कार्ययोजना तर्जुमा। 3. स्थानीय योजनामा बृहत विद्यालय सुरक्षा समायोजन। 4. बजेट विनियोजन। 5. कोष परिचालन। 6. प्राविधिक सहयोग परिचालन। 7. प्रकोप सङ्कटासन्नता तथा क्षमता लेखाजोखाको नेतृत्व। 8. जनचेतना अभिवृद्धि। 9. संरचनात्मक सुरक्षा लेखाजोखामा सहयोग। बृहत विद्यालय सुरक्षा कार्यान्वयन र प्रवर्धनमा विद्यार्थीको सहभागिता: विद्यालय विपद व्यवस्थापन समितिमा युवा तथा बाल क्लबको प्रतिनिधित्व गराउने। 2. विद्यालयको गैर संरचनात्मक लेखाजोखामा युवा तथा बाल क्लबका प्रतिनिधिलाई सहभागी गराउने। 3. युवा क्लब र बालकलाई विद्यालय सुरक्षा समूह गठन गर्न प्रेरित गर्ने। अतिरिक्त क्रियाकलापका माध्यमबाट विद्यार्थीमा बृहत विद्यालय सुरक्षा प्रवर्धन कार्यक्रम सञ्चालनका चरणहरू: 1. पात्रोमा समावेशीकरण। 2. विद्यार्थीको सहभागिता। 3. मिति प्रकाशन। 4. स्रोत व्यवस्थापन। 5. अभिलेखीकरण। विद्यालय शिक्षणमा बृहत विद्यालय सुरक्षा र बाल संरक्षणका विषय समावेश भएको सुनिश्चित गर्ने चरणहरू निम्नअनुसार रहेका छन्: 1. आवश्यकता पहिचान। 2. स्थानीय पाठ्यक्रमका विषयवस्तु। 3. सामग्री। 4. अभिमुखीकरण। 5. अद्यावधिक गर्ने र 6. परीक्षाका लागि प्रश्न। साथीहरू, यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। आजका लागि यति नै। पुनः अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै आजका